न्याय क्षेत्रमा कानुन व्यवसायी न्यायाधीश सरकारी वकिल अथवा अधिकृत न्याय का अधिकृत यति क्षेत्रहरु चाहिँ छ कतिपयले लीगल एडवाइजरहरुको काम पनि गर्छन् कतिपयले एनजीओ आईएनजीओ मा पनि सेवा गरेका छन् यति क्षेत्रमा चाहिँ यो प्रोफेशन को छ संसार भरि कुरा पनि त्यही हो मतलब जापान को दृष्टान्त म हेर्छु पहिले उनीहरुको छुट्टिन्छ कुन पेशामा जाने वकालतमा जाने कि न्यायाधीश बन्ने कि कानुन व्यवसायी बन्ने यो सबै उनीहरुको पहिले नै छुट्टिन्छ एकै चोटी पहिलो स्टेपमा उनीहरु के पढ्ने तो पढाई सकेपछि कुन विधामा जाने भने ट्रेनिङमै जान्छन् उनीहरु अरु देशमा पनि यस्तै छ अब ज्ञानकै लागि भन्ने हो भने अमेरिका तीर यूरोप तीर को सिस्टम से के हो भने धेरै जसो वकिलबाट न्यायाधीशमा लिएर जान्छ धेरै अधिकांश वकिलबाटै चाहिँ जान्छ न्यायाधीशहरुमा जान्छ अब नेपालको त अब अहिले भनौं न 58 वर्ष जति भएछ यहाँको जुडिसियरीले काम गर्न थालेको वकालत मानिसले गर्न थालेको नभए अघि बाबुराम जीले कल्ले भनेको त्यो बोक्या भनेर कान ए टीकाराम जीले भन्नु भएको थियो बोका बोका भनेर चाहिँ बोका भनेको मुद्दा बोक्ने त्यो धारणा चाहिँ थियो अहिले भयो भनेपछि अब यो यति भन्छ त्यति त्यति लामो समय त होइन हामी अझै विकासको क्रममा छौँ र न्यायपालिका पनि विकासमा एकदमै हाइटमा गइसकेको छैन म दुई तिनवटा कुराहरू त्यहाँ बसेँ र अब अहिले म न्यायपालिकाभित्र आठ वर्ष पाँच महिना जति मैले काम गरेँ होला तर मैले लुकाउने काम चाहिँ गरिनँ त्यहाँका कुराहरूलाई चाहिँ मैले पर्दाफास गर्ने कोसिस गरेँ किन सबैले जान्नु पर्छ न्यायालयभित्र के छ के छैन भन्ने कुरा सबैले जान्नुपर्छ एक थरी त्यहाँ एकदम विद्वान न्यायाधीशहरू छन् जो अमेरिका इङ्ल्यान्डकै विद्वान न्यायाधीशहरूसँग तुलना गर्न सकिने विद्वता भएका छन् एक त एक थरीको कस्तो छ भनेदेखि उनीहरूले 10 to 5 को जागिर सम्झेका छन् फुर्सदको बेलामा किताब हेर्दैनन् तास खेल्छन् कहिलेकाहीँ यस्तो यस्तो पनि चलाउँछन् सो बसेर साथीभाइ मिलेर चलाउँछन् रमाइलो जस्तो छ 10 to 5 अर्काले लेखिदिन्छ फैसला यसो सहयोग गर्छन् मेहनत गर्दैन त्यो त्यो क्याटेगोरी पनि छ तर घट्दैछ त्यो क्याटेगोरी घट्दैछ त्यो सङ्ख्या यो चाहिँ पहिल्यैदेखिको त्यो चारफासे नेचर हुन्छ नि पहिलेको हाम्रो पुरानो राणाकालको चारफासे नेचर भन्थे त्यो चारफासे नेचर टाइपको जजहरू छन् मैले भेटेको छु एउटा दुइटा वकिल हुँदाखेरि नै मैले भेटेँ भेट्दाखेरि मैले एउटा दुइटा मुद्दामा तपाईँहरू किन यसरी ड्याङ ड्याङ मुद्दा ठटाउनुहुन्न फैसला किन गर्नुहुन्न भन्दा ल हाम्रो ज्यानको माया छैन हामीलाई यहाँ चाहिँ अनेक गुन्डाहरू पछि लागेका छन् यो मलाई भनेकै हो एकजना न्यायाधीश पाटनमा मुद्दा थियो अनेक गुन्डाहरू मबालीहरू पछाडि छन् अहिले त एकदम त्यो डनहरू लगाइदिन्छन् मुद्दामा कस्तो कुरा गर्नुभएको प्राणै फाल्नु भनेर भने अब मेरो तुलनामा जस्तो अघि उहाँहरूले मलाई भन्नुभयो मैले मुद्दाका फैसला गर्दाखेरि चाहिँ म एउटा कुरा मैले आफ्नो किताबमा पनि छोएको छु त्यो कुराहरू मैले लेखेको छु किनभने मैले निस्किने बित्तिकै त्यो किताब लेख्न किन जरुरी पऱ्यो भने म पछि बिर्सिन्छु जस्तो लाग्यो उमेर हुँदै गएपछि स्मरण शक्ति कम पनि हुन्छ वृद्ध पनि हुन्छ अनि लेख्न यी अहिले नै समस्या आइसक्यो अब डक्टरले काठमाडौँमा नबस् भन्छ अब काठमाडौँ नबसेर म कहाँ जाउँ सबै यिनै मेरो व्यवस्था भइसक्यो भने अब यहाँको पल्युसन तिमीलाई खप्दैन भन्छ मेरो छोरालाई पनि त्यस्तै छ पल्युसनले तर उसको कन्ट्रोल भयो मेरो कन्ट्रोल छैन अनि अब त्यो स्थिति छ तैपनि मैले तुरुन्त नै मैले इमिडिएट तपाईँलाई 1.5 महिनाभित्रमा लेखेँ मैले त्यो सिध्याएँ बसेर खरखर बिहान टेन उगाएर सिधेँ त्यहाँ मैले ती कुराहरू चाहिँ मैले उल्लेख गरेको छु कि मेरो मलाई एउटा थाई प्रधान न्यायाधीश बनाउन ठुलो दोधार थियो मैले लुकाएको छैन त्यहाँ त कमान्डरहरूजीले मलाई बनाउनु हुँदैन महिलालाई पनि भने भन्ने पनि आयो त्यो सुनियो मैले त्यो जस्तो सुने त्यस्तै हालिदिएँ केही नेताहरूले हो उसलाई बनाउनु हुँदैन भन्ने भने अब त्यो कुराहरू पनि मैले हालेँ मलाई बन्न किनभने मलाई बन्न के भयो भने मभन्दा पहिले जानुहुने प्रधान न्यायाधीशले हामी कस्ता थियौँ भने दिदीभाइ जस्ता थियौँ अथवा दिदी के अरे भाइ दाई र बहिनी जस्ता थियौँ हामी एकदम मिलेर काम गरिरहेको थियौँ
उहाँले लास्ट आवरसम्ममा मलाई अन्तिम जाने दिनसम्म मलाई चिफ जस्टिसको कुर्सीमा राखेर जाने उहाँले भित्र मनमा राख्नु भएको थियो र अन्तिम आवरसम्म कोसिस गर्दै हुनुहुन्थ्यो भएन कोही बिरामी भए अपरेसन गरेर बेडमा सुतेर भोलिपल्ट लन्डन गए मेरो काम भएन मैले धैर्य धारण गरेँ ती अढाई महिना लाग्यो मलाई थाहै भन्नलाई त्यो पनि अनि मैले एउटा काम चाहिँ के गरेँ भने त्यतिखेर मेरो एउटा चाहिँ भने मलाई मेरो मनमा दुईवटा एउटा कुरा आयो म तपाईँहरूलाई त्यो सेयर गर्छु मलाई प्रधान न्यायाधीश बनाइदिए पनि ठिकै छ नबनाए पनि ठिकै छ बनाए भने कुनै बेलामा पहिलो प्रधान न्यायाधीश फलानी बनेकी थिइन् भनेर लेखिन्छ बनाएन भने त्यो फलानु प्रधान न्यायाधीश बन्ने बाली थिइन् त्यो महिलालाई हटाएर कस्ता जेन्डर बायस रहेछन् पुरुषलाई ल्याएर मेरै हातमा पनि हारे मेरै हातमा त म किन कसैलाई भनौँ कि मलाई बनाइदेऊ प्रभु भनेर किन मलाई प्रभु बनाइदेऊ भन्ने बित्तिकै भोलिपल्ट प्रभुहरू त आइहाल्छन् त्यस कारण मैले त्यो गरेँ मलाई भनियो भने तपाईँले किन भन्नु भएन यस्तो कुराहरू भने मैले भने म किन भन्नु तपाईँले बनाउने मेरो तपाईँहरूको काम हो मैले बनिदिने हो तपाईँहरू बनाउनु हुँदैन मैले संसदीय सुनाइयो नि भने बनाए बनाउनु बनाएन भनौँ म त यतिकै मलाई केही फरक पर्दैन भने त्यसपछि संसदीय सुनवाईभन्दा अगाडि एउटा यस्तो डेन्जरस केस थियो त्यहाँ नाम त नलिहाल्नु त्यो अनि जति पनि मुद्दाहरू आउँथे मेरा सामनेमा वर्ष कानुन व्यवसायीहरूले हटाउनु भएन केही गर्नु भएन र दुईचोटि तिनचोटि चारचोटि हटिसकेका छन् भनेदेखि मैले चाहिँ बल गरेँ मलाई के लाग्थ्यो भने मैले गरिनँ भने कसले गर्छ त मलाई के लाग्थ्यो भने भित्रबाट म त निष्पक्ष गर्छु प्रयास गर्छु कहिलेकाहीँ त अब त्यस्तो हुन्छ त्यो हातबाट चिप्लिन्छ कहिलेकाहीँ दिमाग पनि हुनसक्छ कहिलेकाहीँ न्यायाधीशहरूबाट गल्ती हुन्छ त्यही कुरालाई लिएर धेरै बवाल गर्ने कुरो पनि आउँदैन कहिलेकाहीँ मान्छेबाट मान्छे हो मान्छेबाट भुल हुन्छ त्यो भुल त हुन्छ र मैले यस्तो मुद्दा फैसला गरेँ त्यो मुद्दाका पक्षहरूलाई के लागेको रहेछ भने यो मान्छेको संसदीय सुनवाई भएको छैन यो मान्छेले 100% हामीलाई जिताउँछ यो मुद्दा भन्ने एकदम दङ्ग परेर बेन्चमा बसेका थिए मैले 100% हराइदिएँ त्यसपछि के कुरा भएछ भनेदेखि मन्त्रीगणमध्येका एकजनाले भन्छ यो महिलालाई के थाहै गराउनु प्रधान न्यायाधीश यो मान्छेलाई त महाभियोग लगाउनु पर्छ भने मैले लगाए लगाऊ जसुकै गर ल अब भनौँ नेपालमा महिला प्रधान न्यायाधीश हुनुपर्ने रहेछ भइयो कामसाम गरियो र एउटा कुरा के हो भन्दाखेरि फैसला गर्नु पर्दाखेरि कस्तै पनि मुद्दामा यो मुद्दा गर्दाखेरि भोलि मलाई शारीरिक रूपबाट हमला हुनसक्छ या मलाई आक्रमण हुनसक्छ या मलाई कुनै अपवाद हुनसक्छ मलाई केही अपवादहरू आइलाग्न सक्छ त्यो कुरा मैले सोचिनँ कहिले पनि मैले फैसला गरेँ मैले ममाथि के हुन्छ भन्ने कुराको सोच चाहिँ कहिले पनि राखेँ सो वा जो मान्छे डराउँछन् क्या जस्तो भनौँ न ममाथि चढाएको महाअभियोगले गर्दा धेरै न्यायाधीशहरूलाई काँथर बनाइदियो ए यसरी महाअभियोग पर्ने रहेछ कसरी काम गर्नु भनेर मान्छेले लिङ्गरिङ गर्न थाल्यो त्यो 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 कुरा चाहिँ मैले त्यो कुरालाई चाहिँ मैले चाहिँ भन्ने अब जे पर्ला पर्ला मलाई त के गर्नु परेको थियो होइन मलाई केही मतलबै थिएन कसैको चाकरी पनि गर्नु थिएन कसैको प्रति गर्नुपर्ने पनि थिएन मैले जे देखेँ त्यही गरेँ अब हाम्रो अब यहाँ चाहिँ अब नेपालमा सिस्टम चाहिँ अलिकति खराब छ अनि न्यायपालिकाको सुधारको निम्ति तपाईँहरू जस्तो युवा पुस्ताको म खाँचो देख्छु र लक्ष्मीजीलाई चाहिँ फेरि पनि म के भन्छु भने अब पढाउनेलाई अदालतमा मुद्दा थोरै छन् भनेर होइन भरसक तपाईँहरूले यस्तो विद्यार्थी तयार गरेर पठाउनुहोस् मलाई प्राइभेट इन्स्टिट्युसनको एक रति पनि मलाई आस्था छैन प्राइभेट इन्स्टिट्युसनको एक खालको हुन्छ तर यही जुन छ नि गभर्मेन्ट इन्स्टिट्युसन नै बलियो हुन्छ पढाइमा हालाकि यहाँको कोठा त्यति सफा नहोलान् विद्यार्थीहरू त्यही हिसाबबाट नोकरी गर्दै आउँदै पढ्दै गरौँ पढाइ त्यहीँको राम्रो हुन्छ यही ल क्याम्पसको पढाइ राम्रो हुन्छ उताको भन्दा उताको चाहिँ अङ्ग्रेजी बाज बनाउने क्रममा के बिग्रिन्छ के बिग्रिन्छ यो चाहिँ वास्तवमा यो इन्स्टिट्युसन डर हुन्छ त्यसैले म लक्ष्मीजीलाई के भन्छु भने अब अदालतमा मुद्दा थोरै छन् रहेछन् भनेर होइन यहाँबाट जाने बित्तिकै म एउटा प्रसङ्ग यहाँनिर चट्ट सुनाऊँ मैले कानुन पास गरेँ
मेरो फुफुले कता एउटा कारोबार गर्नु भएछ लेनदेन मलाई राति बोलाएर के भन्नु भने नानी एउटा कागज लेखिदिन भक्कर लाइसेन्स ल्याज एउटा कागज लेखिदिएन भन्नुभयो ठिकै छ मलाई कागज लेखे सत्यनाश पछि हेरेर भन्न पैसा फर्काएछ त्यो कागजले त मलाई डुबाउने रहेछ भन्नुभयो त्यस्तो हुन्छ क्या त्यसैले गर्दाखेरि म घडी पनि हेर्दै गर्छु त्यसैले गर्दाखेरि लक्ष्मीजी त्यो नभन्नुहोस् एकदमै एउटा राख्नुहोस् त्यो जाने बित्तिकै केही न केही लेख्न सक्ने गर्न सक्ने बच्चन तपाईँहरूको छ नि मुडको टाइपको त्यस्तो तपाईँहरूले बनाउनुहोस् एकदम गम्भीर रूपमा त्यो चाहिँ सिकाउनुहोस् अनि अब अदालतमा चाहिँ मैले चाहेको के भनेदेखि मेरो एकदम कम समय भयो कि अदालतमा एक वर्ष नै एघार महिना यस्तै कति भयो खाई रूपमा त म त्यति नै भएँ नि म त्यहाँ के चाहन्थेँ भने अदालत के छ भने अहिले पनि अदालत त छ मोडर्निटीमा लानलाई आधुनिकमा लानलाई अब कल्याण श्रीमान हुनुभयो केदारनाथ उपाध्यायलाई उहाँहरू जस्तो प्रधान न्यायाधीश हुनुभयो अनि हाम्रो केशव प्रसाद उपाध्यायहरूले एकदमै कोसिस गर्नुभयो बाहिरको विदेशी एडहरू ल्याएर के गरेर कार्यक्रमहरू ल्याएर एकदमै प्रयास गर्नुभयो नेपाल बारलाई पनि आधुनिक बनाउने हिसाबबाट नर्वेजियनहरूले फाइनेन्स गरेर धेरै परिवर्तन त आयो तर परिवर्तन आएर के भन्नु मानसिकता त त्यही चार पासेर घुँडामा लेख्ने गएकै छैन धेरैमा त्यो छ अहिले पनि त्यो मस्तिष्क नि म चाहिँ नोकर हुँ भन्ने म त के चाहन्थेँ भने मैले भनेको पनि थिएँ त्यहाँ चट्ट एउटा हल होस् पुरा डेकोरेसन होस् एउटा त्यहाँ बसौँ हुन्छ नि मान्छेलाई त्यस्तो लागोस् फिलिङ होस् टक्कति लेख्नेहरूले कफी पाउँ सानो सानो यस्तो टाइम टाइममा बिस्कुटै पाउँ खानलाई अनि त्यसपछि तिनलाई रात बिरात पनि काम गर्न पर्यो भने अब अहिलेका हाम्रा त्यहाँ फैसला लेख्नेहरू घरमा के छ भने काठमाडौँमा एउटा कोठाको दाम 5,000-7,000 भइसक्यो त्योभन्दा एउटा कोठा लिन सक्दैनन् त्यसैमा चुलो बालेको छ त्यसैमा श्रीमतीको सबै व्यवस्था छ त्यसैमा बच्चा रोइरहेको छ अनि ऊ फैसला लेख्छ के लेख्छ अनि त्यस्तो छ ती टाइप गइरहेको छ हुन त अहिले त कम्प्युटर सम्प्युटर ल्यापटपहरू दिएको छ तर भए पनि त्यो भएन त्यसैले यी अदालतैभित्र त्यस्तो हलहरू तयार गर जहाँ बसेर उनीहरू चाहिँ एकदम स्मार्टली आउँ काम गरौँ राति उनीहरूलाई जानु पर्यो भने पनि व्यवस्था गरिदेऊ त्यसरी शान्त प्रकृतिसँग लाइब्रेरी जस्तो ती होस् ती पढौँ ती काम गरौँ भने अब त्यो हुनै सकेन फैसला लेख्नेहरूको त यति समस्या छ त्यसलाई अलिकति केही मनी उ गर न फाइनेन्स गर न एकदम गाह्रो छ तिनीहरूलाई भनौँ त्यो पनि हुन सम्भव भएन कतिपय कुराहरूमा हामी मोडर्न छैनौँ हाम्रा दिमाग पनि त्यस्तै छन् त्यहाँ कस्तो छ भने कोही चाहिँ हल्लिएर खाने हुन्छ अदालतमा जग्गा दलाली गरेर हिँडिरहेको हुन्छ त्यहाँ न्यायाधीशभन्दा अरबपति करोडपति न्यायाधीश दुईवटा तिनवटालाई एकैचोटि किनिदिने मान्छे अफिसरहरू छन् अब जग्गाको दलालीमा कम पैसा हुन्छ त्यो बिहानभरि त्यो हिँडिरहेको हुन्छ त्यो कुर्सीमै बस्दैन त्यस्ता मान्छेहरू पनि छन् त्यहाँ भने तर के छ भन्दाखेरि अलिकति वातावरण अदालतको अदालत जस्तो बनाऊ जस्तो ब्याङ्कै हुन्छ नि प्राइभेट ब्याङ्कमा हेर्नुहोस् न कति स्मार्ट अदालतमा काम गर्नेले पहिले बाँसको कलम बोके यस्तो झुत्रे बन्नुपर्ने भन्ने त छैन पुरा एकदम ड्रेसअप अहिले त ड्रेस पनि दिन्छ नि त ड्रेस पनि दिन्छ पुरा ड्रेस भएर स्मार्ट भएर हरेक विधालाई जान्ने अब अहिले म बस्दा बस्दै त्यहाँ के भइदियो भने त्यहाँ पहिले चाहिँ त्यहाँको अफिसरहरू बेन्च असिस्टेन्टहरू न्यायाधीश हुन्थे त्यो चान्स थियो क्या पढ्थे लेख्थे अनि गर्थे पछि त त्यो हट्यो हटेपछि त सब भागा भाग अब त आउँछन् के भन्छन् सम्मानज्यू हामीलाई त बरु त्यो उसमा चाहिँ के श्रेष्ठदार बनाएर पठाइदिनुहोस् मैले भन्थेँ के पैसा कमाउने पैसा कमाउनुलाई जाने अब बुद्धि विवेक केलाउनु पर्दैन त अब के रह्यो यहाँ बाँकी के रह्यो हामीसँग हामी अब न्यायाधीश बन्न पाउने होइन हामीले फाइट गर्नु पऱ्यो भने त्यहाँ किन हामी जाउँ अब यो अनि त्यो प्रवृत्ति आयो क्या होइन भने एकपटक प्रमोसन भयो जिल्ला न्यायाधीशहरू भए 60 यस्ता मान्छे थिए अहिले पनि तपाईँहरूलाई म कहिलेकाहीँ आर्टिकल लेख्छु अनि मलाई अलिकति समस्या हुन्छ हेर्न ओर्नलाई अलिकति प्रब्लम पर्छ म तिनीहरूलाई मैले चिनेको छु म फोन गर्छु यहाँबाट ए भाइ मलाई यस्तो यस्तो नजिरहरूको बारेमा ल त्यो दुई तिनवटा उनीहरूलाई थाहा छ क्या 60-70 यस्ता मान्छे छन् कि यी न्यायाधीशहरूलाई चाहिँ मात गर्ने
एकताका तिनीहरूले कस्तो बनाइदियो भने तिनको केही हेर्नै नपर्ने गरी लेख्थे तिनीहरू त्यस्तो एकदम एक्सपर्ट नाम नभनौँ अति एक्सपर्ट अति लोयल अति राम्रा लेखाइ त्यति नै त्यस्तो राम्रा राम्रा अफिसरहरू सर्वोच्चमा ती स्वाटै गएपछि त शून्य अकाल भयो पछि त के भन्ने अब मलाई त कति पछि निक्लेपछि पत्रिकामा लेखाइयो भने फैसला लेखिदिए भने के लेख्नु 30 चोटि ड्राफ्ट गरेर पठाए फेरि आउँछ त्यो अनि मेरो इज्जत गवाएर फैसलामा सही गरेपछि त म भएँ मेरो इज्जत गवाएर त्यस्तो फैसलामा म सही गरौँ वास्तव भन्नुहुन्छ भने मेरो अहिले आँखामा प्रब्लम आएको कारणै त्यही हो मसँग 600 फैसला बाँकी थियो म निस्केर हिँड्दाखेरि कसरी सिद्धि होला घरमा बसेर कसरी सम्भव हुन्छ भन्नुहोस् त न किताब छ फेरि प्रधान न्यायाधीश भएर निस्केको मान्छे जीवनमा कहिल्यै जाँदैन त्यहाँ फर्केर जाने सिस्टमै छैन प्रधान न्यायाधीश भएको व्यक्ति लडे यताउति के यताउतिमा चाहिँ जान्छन् परिषदहरूको दिवसहरूमा बाहिरै बस्छन् तर भित्र छिर्दैन सम्पर्क पनि गर्दैनन् फोन पनि गर्दैनन् त्यसको कारण छ अझै पनि के छ भन्दाखेरि मान्छे भन्न आउँछ यो गर्दैन त्यो गर्दैन भन्न आउँछ हामीले अन्त त्यो त प्रभाव पारे जस्तो हो नि त्यहाँ जानुपर्छ अहिलेसम्म मैले गएको देखाएको छैन निस्केर हिँडेपछि कुनै छैन अब त्यस्तो छ त्यस्तोमा चाहिँ के छ भने फैसला लेख्ने मान्छे छैन फैसला लेखेर यस्तो पठाउँछ कि त्यो फैसला टाइप गरेर जाने हो भने लो यस्ता पनि देशमा प्रधान न्यायाधीश रहेछन् भनेर अङ्ग्रेजीमा ट्रान्सलेट गरेर विश्वमा बाँड्लान् भन्ने डर त्यस्तो अवस्था छ त्यसैले एउटा कुरा त तपाईँहरूलाई के लाग्ला भनेदेखि हामी किन यो गर्ने भन्नु तर राष्ट्र त हो नि राष्ट्रप्रतिको दायित्व त छ नि नेसन त हो नि यो राष्ट्रप्रतिको त तपाईँहरूको दायित्व छ आफूले देशको ऋण खाएपछि आफूले कर्तव्य त पुरा गर्नुपर्छ एउटा न्यायाधीशले गतिलो फैसला गर्नु पऱ्यो एउटा वकिलले चाहिँ वकिल कानुन व्यवसायको मर्यादा राखेर काम गर्नु पऱ्यो एउटा अफिसरले एउटा राम्रो डिसिजन दिन सक्नु पऱ्यो काम गर्नु पऱ्यो अदालतको कति काम गर्ने हो त्यो एउटा चाहिँ एउटा सीमासम्म चाहिँ गएर गर्न सक्ने आफूले गर्नु पऱ्यो त्यो सबै कुरो मिलेर एउटा घर बन्छ राम्रो घर बन्छ एउटा चाहिँ के छ भने इँटामाथि इँटा थपिँदै जान्छ सबैको प्रयासबाट अहिले अघि टिकारामजीले बोलिसक्नु भएको छ बाबुरामजीले पनि केही कुराहरू खुलाउनु भयो अहिले वास्तवमा के भने उकालत पनि बिग्रिया छ हेर्नुहोस् मैले लेख्ने गरेका छ भन्ने गरेका छ पहिलेका त्यो शम्भु गेवालीहरू भनौँ कृष्णप्रसाद पन्तहरू त्यो त ऋषिमुनि रहेछ ऋषिमुनि एकदमै म त ऋषिमुनि जस्तो मान्दछु पछिल्ला पिँढीहरू पनि छन् नभएको होइन अहिले त्यस्ता मानिसको मलाई लाग्छ अलि दिनपछि टिकारामजीहरू लक्ष्मीजीहरूको वकालतमा जाने कामै छैन त्यस्ताको वकालतै छैन म सोध्छु तिम्रो वकालत छैन वकालत बेहाल त्यस्तो छ अहिले वकालत खतमै छ अब के छ के छ अब त वकालतभित्र पनि माफिया छ वकालतभित्र पनि डम छ वकालतभित्र फाइनेन्स गर्ने मान्छे छ मरी चाहिँ टिकारामजी अथवा लक्ष्मीजी अथवा दाहालजीले मरी चाहिँ के अरे 5 वर्ष 10 वर्षमा बहस गरेर जिल्लादेखि सर्वोच्चसम्म ल्याएर त्यो मेहनत गरेर परिश्रम गरेर उहाँले इन्साफ दिलाउन भन्दा एउटा क्लाइन्टको लागि राम्रो के हुन्छ डाङडुङ गर्ने मान्छे राम्रो हुँदैन दलालले थ्रिटेन गरेर ऊ गरेर ल खबरदार यो घर सर छोड खाली गर यताउति गर ल तँलाई यति दक्षिणा भयो यति भन्ने मान्छे हुँदैन अब अहिले त्यही पद्धति छ तर त्यो दिगो हुँदैन जसले फर्जरीको वकालत गर्छ त्यस्तो वकालत चल्दैन 5 वर्ष चल्छ 10 वर्ष चल्छ त्यसपछि चाहिँ साइन बोर्ड निकाले हुन्छ अब वकालतको पेसा कस्तो पेसा हो भनेदेखि हामीले नै गऱ्यौँ तर अहिले तपाईँहरूको बेलाभन्दा हाम्रो बेला अर्कै थियो हाम्रो चाहिँ एकदम धेरै दुखी बेला थियो हामी चाहिँ कस्तो भने प्राइभेटबाट आयौँ अब अहिले त के भने हर सिद्धान्तहरू पढाइन्छ हुन त कतिपयले पढ्दैनन् भन्छन् खालि के छ भने छानिएका विषय पढेर जात दिएर गर्छन् भन्छन् अहिले त के छ भन्दाखेरि एकदम व्यापक छ फिल्ड तपाईँ जे पनि पढ्न सक्नुहुन्छ तपाईँ यही भन्नुहोस् न नेट इन्टरनेटको कति सुविधा छ पहिले त्यस्तो केही खोज्नु पऱ्यो भने बोलाउनु पर्थ्यो अब अहिले तपाईँ तुरुन्तै तपाईँको टेबुलमा अनि फेरि अर्को भने हर विषयलाई स्मरणमा राखिरहनुपर्छ कानुन परिवर्तनलाई राख्नुपर्छ पढिरहनुपर्छ यो उयोहरू पनि जर्नलहरू पनि पढिरहनुपर्छ पत्रिका पनि पढिरहनुपर्छ एकदम अप टु डेट भइरहने एकदम ताजा कुराहरू हुने र बोल्ने कलामा पनि त्यत्तिकै
राम्रो हो नि तपाईँलाई. अब कस्तो राम्रो सानसँग विद्वानजी भन्छन् न्यायाधीशले बेन्चमा कति राम्रोसँग भर्खरै भए पनि अलिकति राम्रो बोल्न है राम्रो रहेछ भने राम्रो पनि भन्छन्, अहिले त प्रोत्साहन पनि दिन्छन् अनि राम्रोसँग बोल्न आफ्नो क आज सकिएन. अनि अब कस्तै विद्वान भए पनि कस्तै जान्ने भए पनि तयारी गरे पनि 75% आफूले तयारी गरेको कुराभन्दा बढी डेलिभरै गर्न सकिँदैन. यो मानवीय कमजोरी हो. अनि त्यहाँ तयार भएर जाने केही दिनदेखि तयार भएर जस्तो पहिलो मुद्दा बहस गर्दा म त रातभरि बसेर पढ्दा पढ्दा गरेर बहस गरेका थिएँ. अनि श्रीमानहरू पनि गोपाल प्रसाद खत्रीहरू हुनुहुन्थ्यो मुसु मुसु हाँसेर राम्रो गर्नुभयो भनौँ के न भयो जस्तो हो नि त्यतिखेर त त्यस्तो हुन्छ. अनि पढेर एकदम तयार भएर गएर बहस गर्ने डराउने होइन. फेरि म त खुट्टा लग्ला काँडेको छु सुरुमा, खुट्टा त मेरो देखेन कसैले तर काँपेको त थियो. अनि एकदमसँगले तयार भएर एकदम नडराउने बहस गर्ने तर्क गर्ने. अब केही कुरा भयो भने त न्यायाधीशले पनि भन्नुहुन्छ अनि त्यसपछि त्यसरी तयार गरेर बहस गर्ने. एउटा हुन्छ दुईवटा हुन्छ दर्ता गर्दै गयो रिमाइन्डमा राख्दै गयो काम गर्दै गयो गऱ्यो. अब अलिअलि पैसा पनि आउँछ नआउने होइन, अलिअलि पैसा पनि आउँछ अलिअलि काम हुँदै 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 जान्छ. अनि एउटा स्टेजमा पुगेपछि सक्सेसफुल हुन्छ एउटा वान पार्ट हो. नेक्स्ट इन्टरनेसनल फोरममा जाने हिसाबबाट अङ्ग्रेजी बनाउनु राम्रोसँग पढ्नु कोसिस गर्नु. नेपालीहरू बहुत कम गर्छन् नेपाली महिलाहरूलाई चान्स हुन्छ इन्टरनेसनल फोरममा जान सकिन्छ. अर्को कुरो के छ भनेदेखि अब सरकारले चाहेमा कति अहिले कति छ गाविसहरू कति छ त्यहाँ पनि लिगल एडभाइजरहरूको जरुरत हुन्छ त्यहाँ पनि जान सकिन्छ. वकालत गर्दा गर्दै न्यायाधीशमा जान पनि सकिन्छ होइन त फिल्ड छैन भन्ने होइन. तर मेरो अर्को कुरा के हो भने यदि राम्रो वकालत गर्ने हो मेहनत गर्ने हो भने फेसन नगर्नु पढ्नु पनि दिन रात पढ्नु. मलाई यो तपाईँहरूले जे लुगा लाउनु भएको छ यसमा मलाई कुनै आपत्ति छैन तर मल्टिनेसनल कम्पनीका लुगा फेरि फेरि जब तपाईँ त्यसलाई पैसा बाबुआमासँग मागेर चढाएर जब फेरिरहनु हुन्छ नि त्यो चाहिँ आपत्तिजनक छ. हाम्रो जस्तो गरिब मुलुकमा तपाईँ किताबमा हाल्नुहोस् म तपाईँलाई अनुभव बताउँछु. मैले साडी दिएर किताब किनेको छु एउटा डिक्सनेरी बजारमा 80 रुपियाँ थियो त्यतिखेर कति 38-39 सालको कुरो 80 रुपियाँ थियो त्यतिखेर. मलाई एउटा रिलेटिभले आफ्नो नातेदारले मलाई दिल्लीबाट एउटा साडी ल्याइदिनु भएको थियो. उहाँले बाई द वे मैले यो 80 रुपियाँमा किनेको भनेर भन्नुभएको थियो. मेरो एउटा बहिनीले असाध्यै फुपूको छोरीले मन पराए मलाई दिदी तँसँग दुईवटा रहेछ एउटा दिन मलाई लाउन मन लाग्यो भने मैले यसो गरेँ. मैले अघिल्लो दिन भने भोलिपल्ट बजारमा हेरेँ मसँग पैसा छैन 80 रुपियाँ किताब त मलाई यत्रो छ किताब नकिनी नभए त्यो विश्व शब्दकोश थियो नि. अनि अब म के गरौँ अनि मैले कुद्दै गएर त्यसलाई भने मलाई 80 रुपियाँ दिए त म तँलाई साडी ल्याइदिन्छु भने हुन्छ भरे लिन आउँछु म अहिले 80 रुपियाँ त्यो लिएर गएर मैले त्यो भानु चोकमा गएर 80 रुपियाँको त्यो डिक्सनेरी किनेर ल्याएको हुनुपर्छ. त मेरो तपाईँहरूलाई सल्लाह के छ भने तपाईँहरू यो एकदम विद्वान बन्ने हो भने अब विद्वान बन्ने हो भने त पुरै यहाँ एकदम ऊ पालेर उ गरेर कपाल उ गरेर जोगी हुने त होइन. आफ्नो उसमा बस्नुहोस् तर तपाईँको पैसाको लगानी जे छ त्यो तपाईँ पुस्तकमा गर्नुहोस् पढ्नुहोस् र वकिल बन्ने हो भने तपाईँ जति कानुन पत्रिका छन् तिनलाई दोहोऱ्याइ पढ्नुहोस् त्यो एउटा पार्ट हो. अब वकिलको छोडेमा न्यायाधीशपट्टिको कुरा आयो. अब थोरै समय छ मसँग. अब न्यायाधीश बन्नको लागि चाहिँ अब अधिकृत हुनु पर्यो पहिले. अस्ति भर्खर एउटा कहाँको चेली हो उसले टप गरिस उसलाई एक्सपेक्टै थिएन लो उसको न्याय सेवाको परीक्षामा टप गरियो उसले जिल्ला न्यायाधीशमा होइन होइन अधिकृत शाखा अधिकृतमा अनि यताबाट जान सकिन्छ साधा अधिकृतमा वकालतमा पनि गरेर पनि जान सकिन्छ र न्यायालयमा परिवर्तन ल्याउन एउटा त न्यायालयमा सैद्धान्तिक रूपको परिवर्तन ल्याउन जरुरी छ. फिजिकल फिचरको बारेमा पनि जरुरी छ. मानसिक परिवर्तनहरू गर्न पनि जरुरत छ. एक थरी न्यायाधीशहरू पुरानो मनस्थिति लिएर बसेका छन् त्यसमा परिवर्तन ल्याउन जरुरी छ. अफिसरहरू चाहिँ त्यस्तै खालका छन् खालि चाकरीमा जाने खालका पनि छन् त्यस्तोमा ल्याउनु छ र एकदम स्मार्टली कोर्टलाई एकदम स्मार्ट कोर्स स्माइल कोर्ट पनि भनौँ आम पब्लिकको लागि. अहिले नयाँ नयाँ थ्योरी त्यहाँ एप्लाई गर्न पनि खोजिएको छ. कति नयाँ थ्योरीहरू छन् जस्तै क्लाइन्टलाई कसरी बिहेभ गर्ने कस्तो खालको चाहिँ त्यहाँ के सिस्टमहरू ल्याउने त्यो एप्लाई हुन सकेका छैन हाम्रो मानसिकताले गर्दाखेरि. अनि त्यसो भएको हुनाले त्यो गर्न जरुरी छ.
अब एकदम तपाईहरु उत्तम तयार हुनुस् र अर्को कुरा के हो भने हिजोको बेला हैन मेरा हाम्रा बाउ बाजे अहिले हाम्रा टिकाराम जीहरु दाल जीहरुका बाउ बाजेको जस्तो हैन 20 बिघा जग्गा थियो त्यही खाउला भन्ने छैन अहिले अब अहिलेको के हो भन्दाखेरि एउटा मुश्किलले घर तपाईहरुका बेलामा त फ्ल्याटको आधा फ्ल्याट पाउँछ कि कति पाउला के होला र यस्ता बेला छन् अब सम्पत्ति होला बाउका होला श्रीमानको होला खाउला भन्ने होइन कमाउने नै हो त कल्ले चाहिँ कसमदेखि आफूले परिश्रम गर्न सक्छ मेहनत गर्न सक्छ त्यसैले जित्छ सर्वाइभ द फिटेस्ट भनेर डार्विनको जुन सिद्धान्त छ त्यही हुने हो त्यसैले अमेरिकातिर हामीले जाँदा देखेको एक हातमा कफी छ एक हातमा पाउरोटी छ त्यो लिएर हामी अमेरिकन नागरिकहरू कुदेका देख्छौँ त्यही सिचुएसन हुन्छ यो कन्ट्रीबाट कुरा त आखिर त्यही हो त्यसैले जीवनमा मेहनत गर्न सिक्नुहोस् मैले मेहनत गर्न पर्यो दुःख पाएँ भनेर नरुनुहोस् रुनु हुँदैन कहिले पनि मेहनत गरेर कमाएको धन राम्रो हुन्छ भ्रष्टाचार गरेर मनपरी गरेर कमाएको राम्रो हुन्छ त्यसले निन्द्रा पनि लाग्दैन चयन पनि हुँदैन तपाईँसँग शुद्ध सम्पत्ति जति हुन्छ जति तपाईँ बचाउन सक्नुहुन्छ त्यही सम्पत्ति तपाईँको लागि लाख हुन्छ त्यसैले त्यो धारणा सोचेर त्यो अवधारणालाई लिएर तपाईँहरूले न्यायपालिकामा गए पनि अन्तर्राष्ट्रिय क्षेत्रमा तपाईँ काम गर्न प्रयास गर्नुहोस् अहिले यस्तो सुन्दरी यति राम्रा एक्टिभ केटीहरू म देख्छु यिनले त यही गर्नुपर्ने हो आफूलाई बनाउनुहोस् लेख्न सक्नुहोस् लेख्दा पनि हुन्छ कानुनी विधामा हरेक क्षेत्र चाहिँ छ नभएको होइन आत्तिनुपर्ने कहीँ केही छैन त्यही गरेमा राम्रो हुन्छ अब हामी हिजो प्राइभेटबाट पढेका मान्छे त्यस्तो मेहनत गरेर यो ठाउँसम्म हामी आउन सक्यौँ भनेको तपाईँहरूको त अझ कति ढोका खुल्ला छ हामीलाई त पहिले बाबुआमाले नजा भन्थे काम गर्नलाई त्यस्तो बेलाको मान्छे हामी सङ्घर्ष गरेर उत्रेर कति मेहनत गरियो होला क्लाइन्ट काम गरिदियो गरिदियो क्लाइन्टले पैसा नदिएर त्यो पनि ठिकै थियो केही थिएन होइन त्यस्तो त सहेर हामीले गऱ्यौँ भने तपाईँहरूको बेलामा नहुनेहरूलाई ल हाम्रो चाहिँ के छ भनेदेखि छात्रहरूलाई पनि त्यही हो शिक्षा छात्रहरूलाई पनि त्यही हो अब यो के छ भनेदेखि जहाँ तपाईँहरू सुरुमै टिकारामजीहरूले बाबुरामजीहरूले भने जस्तो जहिले चाहिँ के वकालतमा गएर अथवा न्याय प्रणालीमा गएर म पैसा कमाउँछु कार र धन यो नथिङ केही पनि केही दुनियाँमा संसारमा जाँदैन इज्जत र प्रतिष्ठा जस्तो ठुलो केही हुँदैन केही पनि हुँदैन इन्डियामा भ्रष्ट पनि छन् प्रशस्त भ्रष्ट नभएकाहरू पनि छन् जसको जिन्दगीभर भ्रष्ट नहुनेहरू जिन्दगीभर दिल्लीमा सर्भिस गरेर अन्तमा जीवन गुजारेर गाउँमा गर्छन् तिनले एउटा घर पनि जोडेको हुँदैन साधारण एउटा खद्दरको लुगा लाएर जीवन गुजार गर्छ कति हाई थिङ्किङ हुन्छ त्यसैले यो कुरा सोचेर हामी गरौँ यसमा लक्ष्य छ भविष्य छ सब छ गर्न सकिन्छ मेहनत गर्न सकिन्छ यसले चाहिँ एउटा के छ भने सबभन्दा मलाई त लाग्छ पैसाभन्दा पनि इज्जत ठुलो सबभन्दा इज्जत ठुलो प्रतिष्ठा ठुलो प्रतिष्ठाले बनाउँछ ल म यति हुँदै बिदा हुन्छु तपाईँहरूले बोलाउनु मेरो कमिटीले मलाई सम्मान गर्नु मलाई एकदम स्वागत गर्नुभयो मलाई एकदम खुसी लाग्यो अत्यन्त खुसी लाग्यो म आभारी छु उहाँहरू चाहिँ अब भनौँ वकालत गर्ने मित्रहरूसँग पनि यहाँ भेट भयो मलाई ज्यादा लाग्यो धन्यवाद छ